स्वागत छ तपाईँ सबैजनालाई। म तपाईँको सिभिल इन्जिनियरिङ मेन्टर कृष्ण। हामी सिभिल सब इन्जिनियरको लोकसेवाको प्रिपरेसन गर्दै थियौँ। त्यही अन्तर्गत रहेर यो हाम्रो अर्को भिडियो रहेको छ। यो भिडियो लेक्चरमा हामी के डिस्कस गर्नेछौँ भन्दाखेरि मेकानिक अफ स्ट्रक्चर भन्ने सब्जेक्ट जुन छ त्यसको हामी लोकसेवामा सोधिने, त्यसबाट लोकसेवामा सोधिने क्वेसनहरू आज हामी डिस्कस गर्नु गइरहेका छौँ। जसमा आज हामी जम्मा 10वटा क्वेसन डिस्कस गर्नेछौँ र मात्र क्वेसन र एन्सर मात्र नगरी हामी क्वेसनले के भन्ने खोजेको र क्वेसन बुझेर मात्र त्यसको एन्सर गर्नेछौँ। सो सुरु गरौँ। पहिले हामी सिलेबस हेरौँ। मेकानिक अफ स्ट्रक्चर भन्ने सब्जेक्टको यो सिलेबस रहेको छ र यही टपिक्सहरू अन्तर्गत हाम्रो लोकसेवामा पनि क्वेसन सोधिने गर्दछ। ठिक छ। त्यसो भए सबभन्दा पहिले फर्स्ट क्वेसनले हाम्रो के भन्छ, अ ब्रिटल मेटेरियल ह्याज। अब यो ब्रिटल यो क्वेसनको एन्सर दिनुभन्दा पहिले हामीले यो बुझ्नुपर्छ कि ब्रिटल मेटेरियल भनेको के हो। जस्तै हामीले सिसा कलम जुन हुन्छ त्यसको हामीले सिसा वा लिड जसलाई हामी भन्छौँ, लिड हामीले हेरेको होला। त्यो सिसा कलमको त्यो सिसालाई यदि हामीले त्यो लिडलाई हामीले बेन्ड गऱ्यो भने त्यो पिटिक्क भाँच्छ। त त्यो पिटिक्क भाँच्ने वा जुन भाँच्छ त्यो किन भाँचेको होला भन्दाखेरि त्यसको प्लास्टिक डिफर्मेसन एकदम कम हुन्छ। त्यो बेन्ड धेरै हुन सक्दैन, एकदम मिनिमम बेन्ड हुन्छ। त्यसपछि त्यो ब्रेकिङ पोइन्ट त्यसमा आइहाल्छ। त ब्रिटल मेटेरियल भनेको त्यस्तो मेटेरियल हो जसको प्लास्टिसिटी धेरै कम हुन्छ। त्यसलाई नै हामीले ब्रिटल, जस्तै फर इक्जाम्पलको लागि हाम्रो यो रहेको छ प्लास्टिकको, यो हाम्रो प्लास्टिकको एउटा पाइप भनौँ या रड छ। यो प्लास्टिकको रडलाई हामी बेन्ड गर्न सक्छौँ। यसलाई बेन्ड गऱ्यो भने हाम्रो के हुन्छ भन्दाखेरि यो बेन्ड हुनसक्छ र यसको प्लास्टिसिटी धेरै हाई हुन्छ। यसलाई छोड्यो भने हाम्रो फेरि ओरिजिनल सेपमा आउँछ, तर के हुन्छ भने यसलाई हामी बेन्ड गर्न सक्छौँ। जति पनि बेन्ड गर्दाखेरि यो ब्रेक हुँदैन। त्यस्तो मेटेरियल भनेको प्लास्टिक मेटेरियल हो, यो जुन प्लास्टिसिटी हाई हुन्छ यसको त्यस्तो। तर हाम्रो ब्रिटल मेटेरियल भनेको कस्तो भन्दाखेरि जसको प्लास्टिसिटी हाम्रो एकदम कम हुन्छ। त अब यहाँ भन्छ अ ब्रिटल मेटेरियल ह्याज। अब ब्रिटल मेटेरियलसँग के हुन्छ, त्यसको प्रपर्टी के हो, त्यही हामीले सोधिरहेको छ। त्यसमा भन्छ नो प्लास्टिक जोन। नो प्लास्टिक जोन, प्लास्टिक सिटी नै नभएको त हुँदैन है। जिन ब्रिटल मेटेरियल छ भन्दैमा प्लास्टिसिटी नै हुँदैन भन्ने हुँदैन। ठिक छ। त्यसमा भन्छ नो इनइलास्टिक जोन, मिन्स इलास्टिक जोन हुन्छ। त हाम्रो ब्रिटल मेटेरियलमा इलास्टिक जोन पनि हुँदैन। जब प्लास्टिक जोन नै छैन भनेपछि इलास्टिक जोन पनि हुँदैन। अनि यसले भन्छ नो इन इलास्टिक जोन, मिन्स इलास्टिक जोन हुन्छ भन्न खोजेको। जुन यो पनि एन्सर जस्तो लाग्दैन, किनभने ब्रिटल मेटेरियलसँग पनि हाम्रो इलास्टिक जोन हुँदैन। ठिक छ। त्यसपछि हुन्छ भेरी लिटल प्लास्टिक जोन एन्ड नन अफ द एबभ। भेरी लिटल प्लास्टिक जोन भन्नाले के भन्छ भन्दाखेरि यसमा प्लास्टिक जोन त हुन्छ, मिन्स डिफर्मेसन त देखाउँछ, धेरै कम डिफर्मेसन हुन्छ। यो हल्का हामी इमेजिन गर्न सक्छौँ। त्यो हाम्रो पेन्सिलको त्योलाई ब्रेक गर्दाखेरि, लिडलाई ब्रेक गर्दाखेरि केही स्मल एमाउन्ट त बेन्ड आउँछ, त्यसपछि त्यो ब्रेकिङ पोइन्टमा जान्छ। इट मिन्स यसको एन्सर रहेको छ हाम्रो अप्सन नम्बर सी, जसले भन्छ भेरी लिटल प्लास्टिक जोन। ठिक छ। यो क्वेसनको एन्सर हाम्रो यो रहेको छ। त्यसपछि नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनले के भन्छ हाम्रो, द कम्प्रेसन टेस्ट इज कमनली युज फर टेस्टिङ। अब कम्प्रेसन टेस्ट भनेको कस्तो भन्दाखेरि हामी यदि सिभिल इन्जिनियरिङको स्टुडेन्ट छौँ हामीलाई थाहा होला, हामीले ब्लक्स क्युब बनाएर, कङ्क्रिटको क्युब बनाएर हामी त्यसलाई के गर्छौँ, कम्प्रेसन टेस्टिङ मेसिनमा राख्छौँ र त्यसले कति कम्प्रेसिभ फोर्स लिन सक्छ त्यो हामी मेजर गर्छौँ। त कम्प्रेसन टेस्ट हाम्रो कम्प्रेसिभ फोर्स, मिन्स हाम्रो क्युब छ, क्युबको तल र माथिबाट प्रेसर एप्लाई गरिन्छ र कम्प्रेसन टेस्ट त्यस्तो मेटेरियलको गरिन्छ जसको टेन्साइल फोर्स वा टेन्साइल स्ट्रेस जुन हुन्छ धेरै कम हुन्छ। टेन्साइल लोड त्यसले सहन नसक्ने मेटेरियलहरूको जेनरली हामीले कम्प्रेसन टेस्ट गर्ने गर्दछौँ। त्यसमा के भन्छ, द कम्प्रेसन टेस्ट इज कमनली युज फर टेस्टिङ। अब यसको पहिला अप्सन हेरौँ। के भन्छ, डक्टाइल मेटेरियल्स, रबर, ब्रिटल मेटेरियल्स, नन अफ द एबभ। यहाँ हामीले के हेर्छौँ भन्दाखेरि डक्टाइल मेटेरियल भनेको पाइप जस्तो, वायर जस्तो, जुन हामी डक्ट भन्छौँ नि, डक्ट जस्तो बनाउन मिल्ने मेटेरियल, त्यसको हामी डक्टिलिटी, हामीले सर्कुलर अब्जेक्टको कहिले पनि कम्प्रेसन टेस्ट त्यस्तो गरेको छैन होला। रबरको पनि, रबर अब खुम्चिन्छ, कम्प्रेसन त्यसको एकदम कम हुन्छ। त रबरको पनि हामी त्यस्तो मेटेरियल, रबर जस्तो मेटेरियलको पनि हामी कम्प्रेसन टेस्ट गर्दैनौँ। त्यसपछि आउँछ हाम्रो ब्रिटल मेटेरियल एन्ड नन अफ द एबभ। ब्रिटल मेटेरियल
यो हुन सक्छ जस्तो लाग्छ हो किनभने ब्रिटल हुनु भनेको इम्प्याक्ट लोड सहन नसक्ने त्यस्तो मेटेरियल हो, तर कम्प्रेसन लोड त्यसमा हुन्छ। ठिक छ, कम्प्रेसन लोड त्यसले सहन सक्छ। त्यस्तो कम्प्रेसन ब्रिटल मेटेरियलको हामी के गर्छौँ भन्दाखेरि कम्प्रेसन टेस्टिङ गरिन्छ। ठिक छ, बुझ्यो होला। यस कारणले के हुन्छ भन्दाखेरि हाम्रो अप्सन नम्बर सी यसको एन्सर रहेको छ, द्याट इज ब्रिटल मेटेरियल। ठिक छ, त्यसो भए नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले हाम्रो भन्छ द मोमेन्ट अफ इनर्सिया अफ एन एरिया विल बी लिस्ट विथ रेस्पेक्ट टु मोमेन्ट अफ इनर्सिया। मोमेन्ट अफ इनर्सिया अफ एन एरिया, कुनै एउटा पार्टिकुलर एरिया छ त्यसको मोमेन्ट अफ इनर्सिया के हुन्छ, लिस्ट हुन्छ, कम से कम हुन्छ के को रेस्पेक्टमा। त पहिले एन्सर हेरौँ। अप्सन्सहरू छ सेन्ट्रल एक्सिस, यहाँ हाम्रो के भन्छ भन्दाखेरि एउटा कुनै एरिया छ हाम्रो र यसको मोमेन्ट अफ इनर्सिया निकाल्न भनेको छ हामीलाई। त मोमेन्ट अफ इनर्सिया के हुन्छ भन्दाखेरि भनेको छ कम से कम हुन्छ। त मोमेन्ट अफ इनर्सिया कम से कम केमा हुन्छ भन्दाखेरि हाम्रो मोमेन्ट अफ इनर्सिया सेन्ट्रल एक्सिसबाट सेन्ट्रल एक्सिस यदि हामीले सेन्ट्रल एक्सिसलाई कन्सिडर गर्यो भने त्यति बेला कम हुन्छ कि होरिजेन्टल एक्सिसमा कम हुन्छ कि भर्टिकल एक्सिसमा कम हुन्छ कि नन अफ द एबभ। त्यसको एन्सर त हाम्रो रहेको छ सेन्ट्रल एक्सिस। के भन्छ भन्दाखेरि मोमेन्ट अफ इनर्सिया विथ रेस्पेक्ट टु सेन्ट्रल एक्सिस जुन हामी लिन्छौँ त्यो सबभन्दा कम हुन्छ। ठिक छ, ल त्यसपछि आउँछ हाम्रो नेक्स्ट क्वेसन हेर। नेक्स्ट क्वेसनले भन्छ द स्क्वायर रुट अफ मोमेन्ट अफ इनर्सिया एन्ड क्रस सेक्सन अफ एरिया अफ अ मेम्बर इज नोन एज। अब यहाँ हाम्रो एउटा टर्मको डेफिनेसन दिएको छ, यो जुन टर्म हामीले पहिले पनि डिस्कस गरेका छौँ। त पहिला यो म तपाईँलाई यो टर्म यसको एन्सर हेर्नुभन्दा पहिले एउटा कुरा देखाउँछु। सबभन्दा पहिले के भन्छ द स्क्वायर रुट अफ, त त्योभन्दा पहिले हामी मोमेन्ट अफ इनर्सियाको एबाउट कुनै एक्सिस लेट मेबी कुनै एक्सिस हुनसक्छ, त हामी एक्स एक्सिस कुनै एक्सिसको जुन रेस्पेक्टिभ एक्सिस लिन्छौँ त्यसको रेस्पेक्टमा हामी मोमेन्ट अफ इनर्सिया निकाल्छौँ। त यहाँ अहिले लेट अस कन्सिडर जुन पनि एक्सिस होला तर त्यसको फर्मुला र हाम्रो मोमेन्ट अफ इनर्सियाको फर्मुला के हुन्छ भन्दाखेरि ए के स्क्वायर, जहाँ ए भनेको के हो भन्दाखेरि हाम्रो टोटल एरिया और जसको हामी जुन एरियाको मोमेन्ट अफ इनर्सिया निकालिरहेछौँ त्यो एरिया भयो, र जहाँ के भनेको हाम्रो रेडियस अफ गाइरेसन यसबाट हामी के हेरिरहेको छ भने हाम्रो क्वेसनले के भन्दा स्क्वायर रुट अफ रेसियो अफ मोमेन्ट अफ इनर्सिया एन्ड क्रस सेक्सन एरिया अफ अ मेम्बर इज नोन एज। अब स्क्वायर रुट अफ रेसियो अफ मोमेन्ट अफ इनर्सिया दैट इज आई एन्ड अ क्रस सेक्सन ए। यदि हामीले यो हेऱ्यौँ भने के इज कस टु के आएको छ भन्दाखेरि हाम्रो रुट अन्डर आई बाई ए, जहाँ भनेको मोमेन्ट अफ इनर्सिया भनेको आई हो र ए भनेको क्रस सेक्सन। त्यसबाट हामी के हेर्न सक्छौँ भन्दाखेरि के भनेको हाम्रो के हो रेडियस अफ गाइरेसन। इट मिन्स यो यसको इक्जाम्पल यसको हामीले पहिला अप्सन्सहरू हेरौँ। यसमा के भन्छ लिस्ट लेटरल डाइमेन्सन, सेकेन्ड मोमेन्ट अफ इनर्सिया, रेडियस अफ गाइरेसन एन्ड मोमेन्ट अफ नन अफ द एबभ। त्यहाँ के अब हामीले त्यो यहाँबाट हेर्न सक्छौँ सोल्युसनबाट। यहाँ हामीले फर्मुला हेरिरहेको छौँ आई इक्वल्स टु ए के स्क्वायर। यदि हामीले के को मात्र भ्यालु निकाल्यो भने त्यही आउँछ रेसियो मोमेन्ट अफ इनर्सिया बाई क्रस सेक्सन रुट अन्डर आउँछ। इट मिन्स हाम्रो रेडियस अफ गाइरेसन भनेको के हो भन्दाखेरि यो यसको एन्सर भनेको रेडियस अफ गाइरेसन, द्याट इज अप्सन नम्बर सी। ठिक छ, हामीले आई भनेको मोमेन्ट अफ इनर्सिया अबाउट कुनै पनि गिभन एक्सिस हुन्छ, त्यसको फर्मुला के हुन्छ प्रोडक्ट अफ रेडियस अफ गाइरेसनको स्क्वायर इन्टु क्रस सेक्सन एरिया वा द्याट एरिया जुन एरियाको रेस्पेक्टमा हामी निकाल्दैछौँ मोमेन्ट अफ इनर्सिया निकाल्दैछौँ। त यसबाट हामीले के को भ्यालु निकाल्यो भने रुट अन्डर आई बाई आउँछ, जुन हाम्रो यो क्वेसनको एन्सर रहेको छ। ठिक छ, त्यसपछि भन्छ हाम्रो क्वेसन नम्बर 5 मोमेन्ट अफ इनर्सिया अफ रेक्टेङ्गुलर बीम बीडी। अब के भन्छ यहाँ हाम्रो एउटा बीम रहेको छ, रेक्टेङ्गुलर बीम छ है, रेक्टेङ्गुलर बीम छ। अब यो रेक्टेङ्गुलर बीमको के छ भन्दाखेरि हाम्रो बी र डी डेप्थ र ब्रेथ दिएको छ भनेपछि यसको मोमेन्ट अफ इनर्सिया कति हुन्छ अरे।
त्यहाँ हामीले बी र डी त्यसको हाम्रो मोमेन्ट अफ इनर्सिया कति हुन्छ अप्सन नम्बर ए ले भन्छ बीडी क्यूब बाई 12 बी बीडी क्यूब बाई 6 एन्ड सी ले बीडी क्यूब बाई 12 एन्ड डी ले भन्छ हाम्रो डीबी क्यूब बाई 6 मोमेन्ट अफ इनर्सिया के हुन्छ भन्दाखेरि यसको हामीले फर्मुला याद गर्नुपर्छ यसको डेरिभेसन लामो छ कहिले हामी डिस्कस गरौँला यसको डेरिभेसन पनि गरौँला तर अहिले यसको हामीले फर्मुला याद गर्नुपर्छ यसको फर्मुला हुन्छ बीडी क्यूब बाई 12 द्याट्स वाइ यसको एन्सर जुन हाम्रो हुन्छ बीडी क्यूब बाई 12 ठिक छ ल त्यसपछि अर्को क्वेसन हेर्छौँ अर्को क्वेसनले भन्छ क्वेसन नम्बर 6 द मोमेन्ट अफ इनर्सिया अफ स्क्वायर सेक्सन इज गिभन बाई अब के हुन्छ भन्दाखेरि यदि हामी यही रेक्टेङ्गुलर सेक्सनलाई यदि हामी यो रेक्टेङ्गुलर सेक्सन मानौँ कि यो हाम्रो स्क्वायर सेक्सन भइदियो किनभने रेक्टेङ्गल पनि स्क्वायर पनि एउटा रेक्टेङ्गल हो यदि साइड से इक्वल भयो भने त्यसलाई हामी स्क्वायर भन्न मिल्छ त यहाँ के गर्दियौँ भने हामीले साइडको डाइमेन्सनलाई सेम गरिदिउँ भनेपछि यसको अप्सन हेरौँ यदि हामीलाई रेक्टेङ्गुलर सेक्सनको यदि हामीलाई मोमेन्ट अफ इनर्सिया थाहा छ भने हामी स्क्वायर सेक्सनको पनि निकाल्न सक्छौँ बीडी क्यूब बाई 12 यदि डी पनि बी को बराबर भइदियो भने के हुन्छ बी को पावर 4 बाई 12 सिम्पल छ यदि हामीलाई यो थाहा छ भने यसको एन्सर पनि हामी निकाल्न सक्छौँ देयरफोर अप्सन नम्बर ए आई इज इक्वल्स टु मोमेन्ट अफ इनर्सिया अफ स्क्वायर सेक्सन इज इक्वल्स टु बी को पावर 4 बाई 12 ठिक छ र मोमेन्ट अफ इनर्सियाको हाम्रो के हुन्छ भन्दाखेरि डिनोमिनेटरमा जेनरली म्याक्सिममको लागि चाहे रेक्टेङ्गुलर होस् चाहे त्यो हाम्रो स्क्वायर होस् चाहे ट्रायङ्गुलर सेक्सन होस् सबैको डिनोमिनेटरमा 12 हुन्छ त्यस कारणले 12 नभएको अप्सनहरू हामीले त्यसरी नै इराडिकेट गर्न सक्छौँ हटाउन सक्छौँ त्यो त हुँदैन भनेर पनि हामी यसरी जान्न सक्छौँ ठिक छ सो अर्को क्वेसनले भन्छ द मोमेन्ट अफ इनर्सिया अफ अ ट्रायङ्गुलर सेक्सन बीएच एबभ द बेस अब के भन्छ एउटा ट्रायङ्गुलर सेक्सन छ त्यसको बीएच जुन छ बीएचको एबभमा हाम्रो मोमेन्ट अफ इनर्सिया के हुन्छ ट्रायङ्गुलर सेक्सन सिम्पली हाम्रो के भन्छ भने ट्रायङ्गुलर सेक्सनको हाम्रो मोमेन्ट अफ इनर्सिया के हुन्छ भन्दाखेरि जस्तै यसको मोमेन्ट अफ इनर्सिया यसको पनि हामीले अहिले त एउटा त कुरा पहिले के हो भयो भन्दाखेरि जेनरली जुन हाम्रो ट्रायङ्गुलर रेक्टेङ्गुलर या स्क्वायर सेक्सन हुन्छ त्यसको मोमेन्ट अफ इनर्सियाको डिनोमिनेटर 12 हुन्छ त्यसको फर्मुलामा डिनोमिनेटर 12 हुन्छ त्यसको आधारमा पनि हामी के गर्न सक्छौँ भन्दाखेरि यसबाट त हामी तीनवटा अप्सन त्यसै इराडिकेट गर्न सक्छौँ त्यो कन्सेप्टबाट पनि गयो भने हाम्रो के हुन्छ अप्सन नम्बर ए हुन्छ त यदि हामीले याद छ भने पनि हामी बीएच क्यूब बाई 12 भनेको हाम्रो यो ट्रायङ्गुलर सेक्सनको मोमेन्ट अफ इनर्सिया हुन्छ ठिक छ या हामीले जेनरली यो तीनटै सेक्सनको जेनरली हाम्रो 12 डिनोमिनेटर हुन्छ तर त्यो हामीले बुझेर गर्नुपर्ने हुन्छ ठिक छ त्यस कारणले यसको के रहेको छ भन्दाखेरि अप्सन नम्बर ए बीएच क्यूब बाई 12 भनेको हाम्रो ट्रायङ्गुलर सेक्सनको मोमेन्ट अफ इनर्सिया त्यसपछि आउँछ क्वेसन नम्बर 8 क्वेसन नम्बर 8 भन्छ सेन्टर अफ ग्राभिटी अफ सेमी सर्कल इज एबभ द बेस एबी डायमिटर अब के भन्छ यहाँ हाम्रो एउटा सेमी सर्कल छ अनि यो एबी भनेको यसको डायमिटर हो त्यो एबी डायमिटर हो भनेपछि यसको सिजी कहाँ लाइज गर्छ त्यो हामीले भन्नुपर्ने छ त्यसको लागि पनि हाम्रो सिम्पल फर्मुला छ पहिला अप्सनहरू हेरौँ अप्सनले भन्छ 2r बाई पाई 4r बाई 3 पाई r बाई 8 एन्ड r बाई 4 त्यसको के हुन्छ भन्दाखेरि हाम्रो के सोधिरहेको छ क्वेसनले भन्दाखेरि यो सेमी सर्कल छ भने यसको सिजी कहाँ लाइज गर्छ त्यसको सिजी लाइज गर्छ हाम्रो 4r बाई 3 पाईको डिस्टेन्समा हाम्रो यहाँदेखि यो जुन डिस्टेन्स हुन्छ यो भनेको हाम्रो 4r बाई 3 पाईले दिन्छ इट मिन्स यसको एन्सर रहेको छ 4r बाई 3 पाई ठिक छ ल त्यसपछि नेक्स्ट क्वेसन हेरौँ नेक्स्ट क्वेसनले भन्छ सेन्ट्रिफ्युगल फोर्स इज गिभन बाई हामीलाई सेन्ट्रिफ्युगल फोर्सको फर्मुला सोधिरहेको छ त्यो सिम्पल छ एमबी स्क्वायर बाई आर यही हाम्रो फर्मुला हो यो यस्तो सिम्पल क्वेसनहरूको र टर्म्सहरूको त हामीले फर्मुला याद भए अझै राम्रो देयरफोर यसको अप्सन नम्बर सिम्पल छ बी एमबी स्क्वायर बाई आर हाम्रो यसको फर्मुला रहेको छ त्यसपछि आउँछ त्यसपछिको क्वेसन छ क्वेसन नम्बर 10 ले के भन्छ द सियर फोर्स इन अ कङ्क्रिट बीम इज अज्युम टु एक्ट अब हाम्रो सियर फोर्स के भन्छ एउटा बीम छ कङ्क्रिट बीम छ त्यसमा हाम्रो सियर फोर्स कहाँ एक्ट गर्छ त्यसको हामीलाई भनौँ न त्यसको कन्डिसन बताउनु पर्ने छ त त्यसमा अप्सनहरू के छ एलङ द लङ्गिट्युडिनल एक्सिस एलङ परपेन्डिकुलर टु द लङ्गिट्युडिनल एक्सिस अन अ प्लेन नर्मल टु द लङ्गिट्युडिनल एक्सिस एन्ड भर्टिकली डाउनवर्ड भनेपछि अब यहाँ हामीले यो कहाँ
कसरी एक्ट गर्छ, सियर फोर्स कसरी एक्ट गर्छ भन्दाखेरि अप्सन नम्बर बी परपेन्डिकुलर टु द लङ्गिट्युडनल एक्सिस। हाम्रो कङ्क्रिट बिम छ त्यसको लङ्गिट्युडनल एक्सिस जुन बन्छ त्यसको हाम्रो के हुन्छ भन्दाखेरि त्यसको परपेन्डिकुलरमा हाम्रो सियर फोर्सले काम गरिरहेको हुन्छ। आजको लागि हामी यो भिडियो लेक्चरमा यति मात्र गर्छौँ। यो 10वटा क्वेसन मात्र हामी डिस्कस गर्छौँ। आई होप तपाईँहरूलाई राम्रो लागेको होला, बुझ्नु भएको छ होला। सो थ्याङ्क यू भेरी मच फर वाचिङ टिल द एन्ड।